टिस्यु प्याक जम्मा रु 25 मा। फायर साइडमा आज हामी बहस गर्नेछौँ संसदको सबैभन्दा ठुलो दल प्रमुख प्रतिपक्षी नेकपा एमालेको संसदलाई असफल बनाउने प्रयत्न किन र कतिन्जेल? स्थानीय निर्वाचनको संघारमा एमालेका गतिविधि कति राजनीतिक? सत्तारूढ नेपाली कांग्रेसले घोषित रूपमै चुनावी अभियान सुरु गरेको छ। सत्ता घटक अन्य दल भने गठबन्धनको भविष्य जोगाउँदै निर्वाचनमा आफ्नो उपस्थितिलाई सुनिश्चित बनाउने जोडबलमा लागिरहेका छन्। चुनावमा एक ढिक्का भएर जाने, चुनावमा विजय हासिल गरी छाड्ने। उता 10औं महाधिवेशनदेखि नै निर्वाचन केन्द्रित गतिविधिमा सक्रिय प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको गति फरक छ। संसदबाट एमसीसी सम्झौता अनुमोदनकै विवादमा गठबन्धन टुटाउने प्रयत्न असफल भएपछि सर्वोच्च अदालतको परमादेशबाट पुनस्थापित प्रतिनिधि सभाको औचित्य समाप्त भएको पुष्टि गर्ने उसको हर सम्भव प्रयत्न जारी नै छ। फेरि जनताको बिचमा गएर नयाँ ताजा जनादेश प्राप्त गर्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ। देशलाई पार्लियामेन्टलाई निकटमा बनाएर अहिलेको जस्तो भत्ता खाने बाहेक के काम गरेको छ? एकीकृत समाजवादीको अस्तित्व नस्वीकारेको उसले त्यसैलाई मुद्दा बनाएर संसदमा निरन्तर अवरोध र सभामुखमाथि दबाव जारी राखेको छ। परिणामतः संसदको स्वाभाविक गतिविधि अवरुद्ध छ। नागरिक स्तरमा उठेको एमसीसी सम्झौता विरोधी मतलाई माओवादी केन्द्र र एकीकृत समाजवादीको काँधमा पार्ने प्रयत्न गरेको एमालेले आफूलाई फड्के किनाराको साक्षी मात्रै राख्यो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सत्तारूढ दलहरूले अघि बढाएको महाअभियोगको प्रस्तावलाई पनि आफू अनुकूल प्रयोग गर्ने उसको प्रयत्न कति सफल होला हेर्न बाँकी छ। अर्कोतर्फ स्थानीय निर्वाचनमा पकड बनाउनका लागि नेता कार्यकर्ता प्रवेश गराउने काम भने उसले तीव्र बनाएको छ। प्रतिपक्षी दलको भूमिका भन्दा आफ्नै पार्टीलाई बलियो बनाउने नीतिमा केन्द्रित नेकपा एमाले आज के सोचिरहेको छ? लोकतन्त्र मास्ने कदममा अघि बढेको आरोप खेपेर सत्ताच्युत भएको एमाले आज त्यही लोकतान्त्रिक विधिको वकालत कुन जगमा उभिएर गरिरहेको छ? नेकपा एमालेको आजको राजनीति कसका लागि? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, Nepal Telecom presents Fireside. लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री पोखरेल एमालेको 10औं महाधिवेशनबाट महासचिव चुनिएका नेता हुन्। महासचिवज्यू स्वागत छ फायरसाइडमा। सन्चै हुनुहुन्छ? ठिकै छ। महासचिव बनिसकेपछि पहिलो पटक तपाईसँग संवाद गर्दैछु। ढिलै भए पनि बधाई छ यहाँलाई। धन्यवाद। सफल कार्यकालको लागि शुभकामना पनि छ। त्यसैको वरिपरिबाट सुरु गरौँ न। तपाईँ त मुख्यमन्त्री पनि भइसकेको व्यक्ति, यता केन्द्रमा आफ्नै पार्टीको सरकार थियो, तर दुवैबाट हात धुनु पर्यो। तर संयोगले तपाईँ एक हिसाबले भाग्यमानी पनि उता मुख्यमन्त्री पद छोडिसकेपछि यता आएर पार्टीको सत्तामा पुग्नुभयो। यो सत्तामा भित्र बाहिर गरिरहँदाखेरि, आज प्रतिपक्षमा रहेर सत्तालाई हेरिरहँदाखेरि यो सत्ता भन्ने कुरा सरकारमा रहँदा र प्रतिपक्षमा रहँदा यो सत्ता भन्ने कुरा कति फरक देखिने रहेछ? राजनीति गर्नेहरूका लागि त यो स्वाभाविक प्रक्रिया हो। सत्ता आउँछ, सत्ता जान्छ। मुख्य प्रश्न चाहिँ राजनीतिको केन्द्रीय प्रश्न भनेको सत्ताका माध्यमबाट चाहिँ आफ्ना नीतिहरूलाई कार्यान्वयन गर्ने हो। सत्तामा नहुँदाखेरि नीतिको कार्यान्वयनको प्रक्रिया चाहिँ टुट्छ। त्यस अर्थमा चाहिँ सत्तामा नरहँदाको अवस्थाको भूमिका र सत्तामा रहँदाको भूमिकामा भिन्नता रहन्छ। अहिले हामी एक प्रकारले वेटिङ गभर्मेन्टको रूपमा चाहिँ सत्तामा पदार्पणको तयारी गर्ने ठाउँमा पुगेका छौँ। तर कतिपय अभिव्यक्तिहरू सुन्दाखेरि त्यो सत्ता भन्ने कुरा चाहिँ सत्ताभन्दा बाहिर रहँदाखेरि त्यो एउटा कथा छ नि, अमिलो अङ्गुर वा तितो अङ्गुर भने जस्तो सत्ता भन्ने हाम्रा लागि प्राथमिकतामा होइन भन्ने जस्तो नेताहरूको अभिव्यक्ति सुन्दाखेरि त्यस्तो होइन। एउटा परिस्थितिको सन्दर्भको कुरा मात्रै हो। जस्तो कि अहिलेको जुन प्रकारको जनताको म्यान्डेट खण्डित भएको छ
र नेकपाभित्र डिभिजन भएको छ, त्यो अवस्थामा हाम्रो लागि सत्ता प्राथमिकता होइन। तर सत्ता केन्द्रीय प्रश्न त हो, फेरि नीति कार्यक्रम कार्यान्वयन गर्ने कुराका सन्दर्भमा। त्यस अर्थमा चाहिँ भविष्यका लागि हामी सत्ताकै तयारी गरिरहेका छौँ। किन बिना सत्ता लोकतान्त्रिक प्रणालीभित्र चाहिँ आफ्ना नीतिहरूको कार्यान्वयन गर्न सम्भव हुँदैन। त्यस अर्थमा चाहिँ हामी अहिले प्रतिपक्षमा बसेर जे काम गर्दैछौँ त्यो पनि सत्ताको तयारी हो भन्ने कुरा बुझ्नुपर्छ। तर त्यो सत्ता तपाईँहरूका लागि कति नजिक वा कति टाढा, यसका बारेमा त छलफल गरौँला नै। लोकतन्त्र र संविधानका बारेमा बडा बहस सुनिन्छ तपाईँहरूको पार्टीभित्र वा सार्वजनिक रूपमा तपाईँहरू उपस्थित हुँदाखेरि संसदमा, यस्ता खालका वार्ताहरूमा। सरकारमा हुँदाखेरिको लोकतन्त्र र प्रतिपक्षमा रहँदाखेरिको लोकतन्त्रमा चाहिँ के भिन्नता हुँदो रहेछ? होइन, भिन्नता हुने विषय होइन। लोकतन्त्रका आधारभूत मूल्यहरू हुन्छन्, ती मूल्यहरू सर्वकालिक छन्, त्यसमा भिन्नताको कुरा होइन। जहाँसम्म जिम्मेवारीको कुरा हो भिन्नता रहन्छ। किनकि प्रतिपक्षमा रहँदा लोकतन्त्रका सन्दर्भमा आवाज उठाउने कुरा कर्तव्यको विषय हुन्छ, सत्तामा रहँदाखेरि त्यसलाई कार्यान्वयन गर्ने कुरा प्राथमिकताको विषय हुन्छ। त्यसर्थ भूमिकामा रहने अन्तर त हुन्छ नै, तर लोकतन्त्रको प्रश्न चाहिँ फेरि सर्वकालिक प्रश्न हो, त्यसमा कुनै भिन्नता हुँदैन। यो प्रश्नको अन्तर्य भनेको चाहिँ तपाईँहरू सत्तामा रहँदाखेरि, सरकारमा रहँदाखेरि तपाईँहरू लोकतन्त्रका लागि खतरा भनेर व्याख्या गरियो, आरोप लाग्यो। सत्ता बाहिर निस्किएपछि लोकतन्त्रको सबभन्दा ठुलो हिमायती हामी नै हौँ भन्ने जस्तो तपाईँहरूको प्रस्तुति सुनिन्छ। गलत कुन हो? होइन, दुइटै म के भन्छु भन्दाखेरि सत्तामा हुँदाखेरि पनि हामी लोकतन्त्रका विरुद्धमा थिएनौँ। मैले त अब एक प्रकारको विश्लेषण पनि सार्वजनिक गरेका छु। नेकपाको समयमा नेकपाको अन्तरसङ्घर्षमा माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डले जे एउटा मान्यता अन्तरसङ्घर्षका क्रममा चाहिँ खडा गर्नुभयो हाम्रो अध्यक्षका बारेमा, प्रधानमन्त्रीका बारेमा, त्यो सही थिएन। 19 बुँदे आरोपपत्र भन्नुहोस् वा उहाँहरूले त्यो समयमा चाहिँ प्रतिनिधि सभा विघटनका सन्दर्भमा प्रस्तुत गरेका चाहिँ निष्कर्षहरू वा राज्य सञ्चालनका सन्दर्भमा चाहिँ केपी ओलीले अगाडि सारेका मान्यताका सन्दर्भको उहाँहरूका निष्कर्षहरू सही थिएनन्। समयक्रममा ती चिजहरू पुष्टि भएको छन्। जस्तै म तपाईँलाई बताउँछु, पहिलो कुरा उहाँहरूले के भन्नुभयो भन्दाखेरि केपी ओली नेकपाको एकताका पक्षमा हुनुहुन्न, उहाँ नेकपामा डिभिजन ल्याउन खोजिराख्नु भएको छ भनेर आरोप लगाउनु भयो। अध्यादेशको व्याख्या त्यसै गरी गर्नुभयो र फिर्ता गर्न बाध्य बनाउनु भयो र कङ्ग्रेसले समेत असहमति प्रकट गरेपछि हामीले फिर्ता लियौँ। तर पछि उहाँहरू स्वयं आफै फेरि अध्यादेशको पक्षमा जानुभयो। 40% रका ठाउँमा वा गर्दाखेरि विरोध गर्नुभयो। पछि 20%मा उहाँहरू र हटाएर त्यही भएर मैले सोधेको। सत्तामा रहँदाखेरि विधि, सत्तामा रहँदाखेरि लोकतन्त्र, सत्तामा रहँदाखेरिको संविधान र प्रतिपक्षमा रहँदाखेरिको लोकतन्त्र, विधि, संविधान चाहिँ कसरी फरक पर्दो रहेछ? अहिले पनि फरक पर्यो। अहिले पनि नेपाली कांग्रेसको नेतृत्वको सरकार छ, गठबन्धनमा अरू दलहरू छन्, उनीहरू पनि भन्छन् हामी लोकतन्त्र हामीले बचायौँ, यसलाई संस्थागत गर्ने, यसलाई जोगाइराख्ने, रक्षा गर्ने दायित्व हामीले निर्वाह गर्न सक्छौँ। तपाईँहरू पनि त्यही नै भनिराख्नु भएको छ, लोकतन्त्र खतरामा छ भनिराख्नु भएको छ। उहाँहरूले व्याख्या गर्ने लोकतन्त्र र तपाईँहरूले व्याख्या गर्ने लोकतन्त्र के भन्छ, हरेक चिजलाई व्यवहारको कसीमा दाँच्नुपर्छ। कसले के भन्यो भन्ने कुरा त्यति अर्थपूर्ण हुँदैन, कसले के गर्यो भन्ने कुरा चाहिँ अर्थपूर्ण हुन्छ। जस्तो कि केपी ओली प्रधानमन्त्री हुँदाका बखत उहाँले एउटा धारणाका आधारमा चाहिँ अध्यादेश ल्याउनु भयो। त्यो धारणा के थियो भन्दाखेरि संसदीय लोकतन्त्रमा सांसदको अधिकारलाई खण्डित गर्ने गरी पार्टी र सांसदलाई जोड्ने खालको जे काम भयो दल विभाजनका सन्दर्भमा, त्यो चाहिँ लोकतान्त्रिक होइन, संसदीय प्रणाली अन्तर्गत होइन। सांसदहरू स्वयं आफैले एउटा स्थिरमा असहमति प्रकट गरेर चाहिँ डिभिजन गर्ने अधिकार राख्छन्। त्यो चिज हाम्रो लोकतन्त्रमा गुमेको छ। तर सत्ता जोगाउनका लागि लोकतन्त्रको जसरी व्याख्या गरे पनि हुने रहेछ होइन। म लोकतन्त्रको सर्वकालिक सिद्धान्त हुन्छ भन्दैछु नि त म। त्यस अर्थमा संसदीय प्रणालीभित्र चाहिँ पार्टी र दललाई जोड्ने खालको जे प्रणाली हाम्रो कानुनले निर्धारण गर्यो त्यो चाहिँ उचित भएन भन्ने निष्कर्षमा उहाँ पुग्नुभयो, हामी पुग्यौँ भनौँ। त्यस अर्थमा चाहिँ हामीले जम्मी गरेको के हो त भन्दाखेरि पार्टी र संसदीय दललाई जोड्ने खालको जे कुरा गरिएको थियो दल विभाजनका सन्दर्भमा, त्यो उचित होइन, किनकि त्यो संसदीय प्रणाली अन्तर्गतको कुरा होइन। त्यो चिजलाई सुधार गर्नुपर्छ भन्ने अर्थमा चाहिँ रका ठाउँमा वा मात्रै गरियो।
त्यसको उहाँहरूले विरोध गर्नुभयो। यो चाहिँ त्यो विरोध गर्नुभयो, बेठिक भयो भन्नुभयो। तर पछि उहाँहरूले के गर्नुभयो त भन्दाखेरि त्यही चिज गर्नुभयो। अझ ज्यादा के गर्नुभयो त भन्दाखेरि दुनियाँमा कहीँ नभएको 20% डिभिजन गर्न पाउने खालको कुरा गर्नुभयो, जुन कुरा चाहिँ विश्वव्यापी रूपमा संसदीय प्रणालीमा कहीँ पनि छैन। ठिक छ। अर्को कुरा म तपाईँलाई भन्छु, यसलाई जोडिएन भने अपूर्ण हुन्छ जस्तो लाग्छ। अध्यादेश जारी गरियो, अध्यादेशका आधारमा नेकपा एमाले दललाई डिभिजन गरियो र अध्यादेशलाई संसदमा टेबल गर्नुपर्ने न्यूनतम कर्तव्य पुरा नगरिकन फिर्ता गरियो। कानुनको निर्माण यस प्रकारले गर्ने कुरा चाहिँ अनैतिक कुरा हो र कानुनको सिद्धान्तका दृष्टिकोणले भन्यो भने अनुचित तरिका हो भन्ने खालको कुरा। त्यसभन्दा अगाडि तपाईँहरूकै सरकार रहँदाखेरि जारी भएका अध्यादेशहरू सम्झिनुहुन्छ? तिनीहरूको स्थिति पनि त्यस्तै भएको उदाहरण त हामीसँग प्रशस्तै होलान् कि छैनन्? त्यो त निश्चित रूपमा त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि त्यसको जवाब त दिनु पर्ला नि। जवाब दिनुपर्छ। व्यवहारको तपाईले भन्नुभयो, व्यवहारको कसीमा हेर्ने हो भने सचिवालय बैठकमा तत्कालीन नेकपा अध्यक्ष केपी शर्मा ओलीले म कुर्सीमा भइन भने यो कुर्सी नै भाँदिन्छु भन्ने खालका अभिव्यक्ति आएको प्रसङ्ग पनि छ। त्यो त एउटा कुरा के भन्छ, झगडा कालान्तरमा आफ्नो सत्तामा खतरा, आफ्नो सरकारमा खतरा उत्पन्न भइसकेपछि संसद विघटनसम्मको प्रसङ्गहरू आए। म तपाईँलाई के भन्छु भन्दाखेरि यो विषय न केपी ओलीले बोलेको कुरा कसैले प्रस्तुत गर्न सकेका छ। केपी ओली स्वयं आफैले सार्वजनिक रूपमा कुरा गरे पनि होइन। बैठकमा, सचिवालय बैठकमा, सचिवालय बैठकमा उहाँले गर्नुभयो भन्ने कुरा कसले गर्यो? झगडियाले गरे। झगडियाहरू इमान्दार हुन्छन् भन्ने कुरा हुन्छ र? त्यहाँ त सहभागी त उहाँले त मैले यसो गरेँ यसो भने भनेर आफूले गरेको अनुचित कुरा प्रचारमा ल्याउने कुरा त भएन नि। फेरि अरू तटस्थ मान्छेहरूका माध्यमबाट आयो त। सचिवालय पूर्णतया विभाजित थियो। तटस्थ त्यही त, जो विभाजित पक्ष छ, आरोपित पक्ष, आरोप लगाउने पक्ष छ, उसले बाहिर के प्रचार गर्छ भन्ने कुराको आधारमा सत्य मापन गर्न सकिन्छ र? यो प्रसङ्गमा अन्तिम उति बेला सत्तामा रहँदाखेरि नेकपा सरकार वा भनौँ नेकपाको संस्थापन भनेर मान्ने हो भने केपी ओली समूह, कुनै गल्ती थिएन त्यो पक्षको, दुधले नुहाएको स्थिति थियो। सबै दोष जति माधव कुमार नेपाल, एउटै गल्ती थियो। त्यो गल्ती के थियो भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डमा लोकतान्त्रिक सुधार आएको जे निष्कर्ष निकालियो त्यो सत्य रहेनछ। निष्कर्ष लोकतन्त्रमा के हुन्छ भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड लोकतान्त्रिक प्रक्रियामा सामेल भइसकेपछि अब लोकतान्त्रिक विधिबाट अगाडि बढ्न सकिन्छ भन्ने निष्कर्षका साथ हामी जे निष्कर्षमा पुग्यौँ त्यो सही साबित हुन सकेन। तर केपी ओलीका विपक्षमा रहनुभएका माधव नेपाल र चाहिँ पुष्पकमल दाहाल प्रचण्ड त्यस पछाडि सँगै हिँड्न सक्नु भएन नि, अलग अलग पार्टी बनाउनु भयो नि। त्यस अर्थमा चाहिँ एकताको पक्षमा को थियो को थिएन भन्ने कुरा त समयक्रमले त प्रमाणित गर्ला। एक हिसाबले भन्ने हो भने भुइँको टिप्न खोज्दाखेरि पोल्टाको पनि पोखिएको प्रसङ्ग चाहिँ सत्य नै हो। त्योलाई त्यो रूपमा भन्नुहुन्छ कि उहाँहरू एकताको नाम लिनुभयो, तर उहाँहरूको चाहना चाहिँ आफ्नो भूमिका चाहिँ नेकपाभित्र चाहिँ मुख्य भूमिकाका रूपमा स्थापित हुन नसक्ने देखेपछि उहाँले अलग समूह निर्माण गर्नुभयो। र यो के हुन्छ भने पछौटे समाजभित्र चाहिँ नेतृत्व निर्माणका सन्दर्भका बारेका निम्न पुँजीवादी प्रवृत्तिहरूले यस्तो हुने गर्छ। जस्तो कि एउटा म उदाहरण दिन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चाहिँ सूर्यबहादुर थापाले नै अब नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने भनेर चाहिँ एउटा अभियान चलाउनु भयो। पशुपति शमशेर र चाहिँ लोहनीका बिचमा चुनाव भयो, पशुपतिले जित्नुभयो र त्यसको 6 महिना पछाडि उहाँले चाहिँ लोहनीको साथमा अलग पार्टी बनाउनु भयो, जनशक्ति पार्टी बनाउनु भयो। यो हाम्रो नेपाली समाजको पछौटेपनको बिम्ब हो भन्ने मलाई लाग्छ। नेपाली राजनीतिक वृत्तको भनौँ न। त्यस अर्थमा म के भन्छु भन्दाखेरि त्यो वृत्तभित्र कतै न कतै नेकपा एमाले पनि पर्ला। खै अब आजको स्थिति हेर्नु भने संसदमा तपाईँहरूको नाराबाजी अवरोध चलि नै राखेको छ। जुन मुद्दा लिएर तपाईँहरूले अवरोध गरिराख्नु भएको छ त्यो मुद्दा अदालतमा विचाराधीन छ। कानुनी प्रक्रियामा गइसकेको मुद्दालाई लिएर जनताको मुद्दामा बहस हुने, जनताको नागरिकको विषयलाई लिएर छलफल गर्नुपर्ने संसदमा, कानुन बनाउनु पर्ने संसदमा यो अवरोध कति जायज हो?
म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले संसदको अवरोधका सन्दर्भमा अदालतमा हामीले न्याय खोजिएका छौँ। संसदमा हाम्रो चाहिँ प्रश्न चाहिँ सभामुखको भूमिकामाथि छ, नेतृत्वको भूमिकामाथि छ। सभामुखको जुन मर्यादा हो त्यो मर्यादा उहाँले पालना गर्न सक्नु भएन। कानुनले उही प्रबन्ध गरेका छ, तर माओवादी केन्द्रको हकमा उहाँले त्यही कानुनी प्रबन्धलाई 24 घण्टामा कार्यान्वयन गर्नुभयो। सरिता गिरीको प्रश्नमा उहाँले 24 घण्टाभित्रै कार्यान्वयन गर्नुभयो। नेकपा एमालेका प्रश्नमा उहाँले चाहिँ सूचना प्रकाशित गर्नुपर्ने कर्तव्यबाट चाहिँ च्युत भएर चाहिँ सूचनालाई लुकाएर चाहिँ एक प्रकारले भन्ने कार्यालयमा नआइकन चाहिँ घरमा आराम गरेर बस्नुभयो। यो प्रकारको अनैतिकता, अमर्यादित व्यवहार र विभेदपूर्ण व्यवहारद्वारा चाहिँ संसद व्यवस्थित ढङ्गले चल्न सक्दैन भन्ने हाम्रो मान्यताका आधारमा हामीले के भनेको छौँ भन्दाखेरि के गल्ती सच्याउनुहोस्, सच्याउने अवसर तपाईँलाई छ कि तपाईँले जे भूमिकाद्वारा चाहिँ संसदलाई अविश्वासको एउटा धरातलमा पुर्याउनु भएको छ, प्रमुख प्रतिपक्षी दलले तपाईँको व्यवहारप्रति विश्वास नै गर्दैन भने त्यस्तो अवस्थामा संसदलाई सञ्चालन गर्नका लागि तपाईँले बाटो छोडिदिनुहोस्। तर सभामुख कति गलत कति सही, मर्यादाको पालन कति भयो कति भएन भन्ने कुरा त अदालतबाट आउने फैसलाले पनि निर्केउल गर्ला नि, कि गर्दैन? त्यो विषय चाहिँ सबभन्दा ठुलो कुरा भनेको अनुभूतिको विषय हो। तपाईँ मुख्य जिम्मेवारीमा रहेको व्यक्तिले गर्ने कामका सन्दर्भमा मुलुकको सबभन्दा ठुलो शक्तिलाई उहाँले चाहिँ विश्वासमा लिन सक्नुभएको छैन भने चाहिँ त्यो अदालतको फैसलाले त्यसलाई निर्धारण गर्न सक्छ र सक्दैन। सभामुखले प्रमुख प्रतिपक्षी दलको अदालतले त भन्ला नि त त्यो कारबाही सही थियो वा थिएन? होइन, अदालतले भन्ने विषय कानुनी विषय हो। नैतिकताको प्रश्न र व्यवहारको प्रश्नको फैसला चाहिँ अदालतले गर्दैन, त्यो व्यक्ति स्वयं आफैले गर्नुपर्छ। समान व्यवहार गर्ने विषय, मर्यादाको विषय अरूले भन्नुपर्ने विषय होइन। सभामुख स्वयं आफैले गरेको व्यवहारद्वारा संसदको अनिवार्य अङ्गका रूपमा रहेको प्रतिपक्षले के अनुभूति गरेका छ भन्ने कुरा 6 महिनासम्म चाहिँ त्यसका विषयमा कुनै चासो र सरकार नराख्ने स्थिति बन्छ। ठिक छ पोखरेलज्यू, यो राजनैतिक विषय हो भनिरहँदाखेरि राजनैतिक वृत्तले कानुन चाहिँ मान्नुपर्छ कि पर्दैन, अदालतको फैसला कुर्नुपर्छ कि पर्दैन, यो चाहिँ सोध्न हुने प्रश्न हो कि होइन? कानुनको विषय हामी मान्छौँ, कति बेला मान्छौँ, कानुनको फैसला भयो भने हामी मान्ने गरेका छौँ, हामीलाई चित्त नबुझे पनि मान्ने गरेका छौँ। जस्तो कि सर्वोच्च अदालतले एकपटक संविधानवादको कुरा गर्यो पुनर्स्थापनाका सन्दर्भमा, हामीले मान्यौँ। अर्को पटक त्यसले संसदको सर्वोच्चताको कुरा गर्यो, हामीले मान्यौँ। तर सर्वोच्च अदालतले एउटा प्रिन्सिपलमा टेक्नुपर्छ नि, पर्दैन। राष्ट्रपतिले प्राप्त गरेको अधिकार, संविधान त प्राप्त गरेको, राष्ट्रपतिलाई दुईवटा अधिकार छ। एउटा संविधानको संरक्षक हो त राष्ट्रपति हो, अर्कोतर्फ चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार कसको हो? संविधान त भन्दाखेरि राष्ट्रपतिको। यसमा हामी जाउँला नै, त्यही म भन्दै संसद होइन, म अदालतले के गर्यो भन्ने कुराका अहिले पूर्ण इजलासमा गएको छ मुद्दा, हुँदैछ छलफल, हुँदैछ त्यसमा सुनुभाइ। त्यही पूर्ण इजलासप्रति पनि एक प्रकारले उसले संविधान पालना गरेको छ कि छैन भन्ने। मलाई एउटा कुरा बताइदिनुहोस्, नेकपा एमाले आजको दिनमा अलिकति प्रष्ट ढङ्गमा बताइदिनुहोस् न। तपाईँ त महासचिव हुनुहुन्छ, तपाईँको बोली यो आधिकारिक हो भनेर मैले पनि मान्नुपर्छ, जनताले पनि मान्छन्। नेकपा एमाले आजको दिनमा संविधान र अदालत दुवैलाई विश्वास गर्दैन भनेर भने त्यस्तो होइन। संविधानप्रति हाम्रो पूर्ण विश्वास छ, किनकि हामी आफैले निर्माण गरेको संविधान हो। तर संविधानको संरक्षक संविधानको कुरा भयो होइन, म न्यायालयको कुरामा नेकपा एमाले न्यायालयमाथि आज विश्वास गर्दैन। न्यायालयको भूमिकाप्रति त सत्ता स्वयंले विश्वास गरेका छैन, महाभियोग लगाएको छैन र। प्रतिपक्षमाथि प्रश्न होइन, यो व्यक्ति केन्द्रित हो कि न्यायालयमाथि महाभियोग होइन। म तपाईँलाई के कुरा भन्छु भन्दाखेरि न्यायालयमाथिको अविश्वासको कुरा त कतिसम्म छ भन्ने कुराका सन्दर्भमा त न्यायालयले न्याय निरूपण गर्नै सकेका छैन। त्यो महाभियोग भनेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग हो कि न्यायालयमाथिको महाभियोग? म दुईटै कुरा गर्छु। म तपाईँलाई के भन्छु भन्दाखेरि पहिलो कुरा, चोलेन्द्र शमशेरमाथि जे आरोप लाग्यो अदालतभित्रको अन्तरसङ्घर्षमा, न्यायाधीशहरू नै विभाजित हुनुभयो, बार र बेन्च विभाजित भयो। आरोप के लाग्यो त भन्दाखेरि उहाँले फैसला गर्दाखेरि चाहिँ स्वार्थ आधारित भएर सेटिङमा फैसला गर्नुभयो भन्ने कुराको आरोप लाग्यो।
र त्यसको उदाहरणका रूपमा के भनियो भन्दाखेरि चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्ति गर्ने कुराका सन्दर्भमा उहाँले सौदाबाजी गर्नुभयो र त्यो व्यक्ति चाहिँ उहाँको इन्ट्रेस्टको व्यक्ति हो भन्ने अर्थमा आरोप लाग्यो र अन्त्यमा उहाँले चाहिँ नियुक्ति गरेको व्यक्तिलाई राजीनामा दिन लगाउनु भयो। अब त्यो चिजलाई सत्य मान्ने हो भने त्यो सेटिङ गर्ने काम व्यक्ति एउटाले गर्छ कि त्यो दोस्रो पक्ष पनि हुन्छ भन्दाखेरि सेटिङ त एक्लै त हुँदैन, दोस्रो पक्ष हुन्छ। एउटालाई चाहिँ महाभियोग लगाउने, अर्कोले शासन गर्ने हुन्छ र दुनियाँको लोकतन्त्रमा। त्यस अर्थमा तपाईँ के भन्नुहोस् भन्दाखेरि सेटिङ गरे बापत कसैलाई महाभियोग लगाउनुहुन्छ भने सेटिङको अर्को पक्ष शासकको अधिकारी हुन सक्छ। लोकतन्त्रमा यस्तो हुन्छ हुँदैन? त्यो दुवैमाथि प्रश्न हो। त्यस अर्थमा हाम्रो प्रश्न के हो त भन्दाखेरि त्यो आधारमा तपाईँ महाभियोगको बाटोमा जानुहुन्छ भने पहिले आफैमाथि महाभियोग लगाउनुहोस् अथवा आफ्नो भूमिकामाथि प्रश्न खडा गर्नुहोस्, तब मात्रै लोकतन्त्र सही बाटोमा जान सक्छ। अर्कोतर्फ अदालतले जुन प्रकारको विश्वास गुमाएको छ अन्तर्कलहका कारणले, एक प्रकारले भन्नुहुन्छ अदालतले न्याय निरूपण गर्नै छोडेको लामो समयको अनुभव त हामी सबैसँग छ र बार र बेन्चका बिचमा जुन प्रकारको सङ्घर्ष भयो त्यो सङ्घर्षको स्वरूप के कानुनी राज्य अन्तर्गतको हो? बेन्च बहिष्कार गर्न मिल्छ? हाम्रो लोकतन्त्रले त्यही कुरालाई स्वीकार गर्छ? तपाईँहरूले संसद अवरोध गरे जस्तै त होला नि त्यो पनि। होइन, संसद अवरोध राजनीतिक विषय हो, किनकि संसदमा ओयल घेर्ने भन्ने कुरा चाहिँ प्रचलित संसदीय व्यवस्थाको मान्यता हो। तर बेन्च बहिष्कार गर्ने कुरा भनेको चाहिँ यो अपवादको कुरा हो। लोकतन्त्रमा यस्तो कुरा स्वीकार्य हुँदैन, दण्डनीय हुन्छ। नै त्यो एउटा पक्ष भयो, बार बेन्चको विवाद एउटा विषय भयो, संसदको अवरोधको अर्को विषय भयो। त्यो राजनीतिक भनेर जसरी तपाईँले भन्नुभयो, तर यति लामो समयसम्म त्यहाँ कानुन बन्नै नसक्ने, त्यो त सरकार प्रतिपक्षको भूमिका पनि त तपाईँहरूले निर्वाह गर्नु। हामी तपाईँहरूको आफ्नो पार्टीको एजेन्डा मात्रै गर्दै हुनुहुन्छ। तपाईँहरूले देशको मुद्दा त त्यहाँ कहाँ बहस गर्नुभयो? म तपाईँलाई के भन्छु भन्दाखेरि सभामुखको भूमिकाका कारणले गर्दाखेरि जे मुलुकमा लोकतान्त्रिक स्थिति बिग्रियो त्यो राष्ट्रिय एजेन्डा होइन र। आज कस्तो अवस्था छ भन्दाखेरि चाहिँ म तपाईँलाई भनौँ, चाहे त्यो सर्वोच्च अदालतको फैसलाका कारणले भन्नुहोस् अथवा परमादेशका कारणले भन्नुहोस्, स्थिति बिग्रिएपछिको परिणाम के हुँदो रहेछ? अदालत जस्तो छैन, सरकार जस्तो छैन, संसद जस्तो छैन, सबै अङ्गमाथिको भरोसा टुटेको अवस्थाको चाहिँ लोकतन्त्र कस्तो हुन्छ? लोकतन्त्रलाई पुनर्स्थापित गर्नका लागि फेरि जनताको विश्वास लिनुपर्छ पर्दैन? पर्छ। त्यही भएर हामीले चाहिँ नयाँ जनादेशको कुरा गरेका हौँ। त्यसो भए तपाईँहरूले सभामुखप्रति यति असन्तुष्ट हुनुहुन्छ, तपाईँहरूले राजीनामा दिनुहोस् भन्नुहुन्छ, उहाँ दिन तयार हुनुहुन्न, सोच्नु पनि भएको छैन। त्यसो भए सभामुखलाई महाभियोग लगाउने कसरतमा चाहिँ तपाईँहरू किन अगाडि बढ्नुहुन्न त? त्यसमा हामी के बुझ्छौँ भने कुनै पनि विषयबाट निकास निकाल्ने विधि प्रक्रिया के छ, त्यसको समाधानतर्फ त्यसले लान्छ लाँदैन भन्ने कुरा बुझ्छौँ हामी। महाभियोग भनेको 2/3 विषय हो। अहिले हामी प्रतिपक्षमा छौँ र हामी अल्पमतमा छौँ भन्ने कुरा स्वतः सिद्ध छ। त्यस अर्थमा निकास दिने जिम्मेवारी सत्ता पक्षको भनिराखेका छौँ, भनेका छैनौँ। सत्ता पक्षले यो विषय केही होइन भन्न मिल्छ। सत्ता पक्षले चाहिँ मुलुकमा उत्पन्न भएको चाहिँ सङ्कट वा चाहिँ 1.5 लाखलाई खोल्ने जिम्मेवारी मेरो हो भन्नु पर्दैन? तपाईँहरूको भाग चाहिँ कति हो जिम्मेवारीमा? स्वाभाविक रूपमा हामी जुन हैसियतमा छौँ त्यो अनुसारको भाग त होला, तर राज्यमा थिति बसाल्ने कुराका सन्दर्भमा, उठेका प्रश्नहरूको जवाब दिने कुराको जवाबदेहिताका सन्दर्भमा स्वाभाविक रूपमा राज्यको मुख्य जिम्मेवार हुनुपर्छ, तब न नागरिक शासन हुन्छ। म अलिकति फेरि अगाडिको प्रश्नमा फर्किन्छु। संविधान र अदालतलाई नेकपा एमाले विश्वास गर्छ कि गर्दैन भन्ने प्रश्नमा नि संविधानमा प्रश्नसँग उल्लेख छ र सर्वोच्च अदालतले गरेको आदेशमा पनि त्यो कुरा उल्लेख छ। धारा 76(5) अन्तर्गत सरकार बन्ने प्रक्रियामा अगाडि बढिरहँदाखेरि सांसदहरूले पार्टीको व्हिप मान्नुपर्छ भन्ने अनिवार्य रहँदैन भन्ने कुरा संविधानले भनेको छ, आदेशले भनेको छ। कहाँ संविधानले भनेको छ? यो मर्मले त भन्छ। पहिलो पटक म तपाईँबाट सुन्दैछु। होइन, मर्मले भन्दैन? भन्दैन। सर्वोच्च अदालतको फैसलाले पनि भन्दैन? फैसलाको पनि व्याख्या फरक छ। कतिपय चर्चित कानुनविदहरूले भनेका छन्। तपाईँहरूको पक्षको
पक्षको नबन्नु। चर्चित कानुनविदहरूले नै के व्याख्या गरेका छन् भन्दाखेरि त्यो फैसलाकै आधारमा चाहिँ हुइप लाग्दैन भनेर भन्न मिल्दैन भन्ने कुरा पनि गरेका छन्। उनीहरूले मात्रै कति भनेको भन्ने खालको व्याख्या गर्छन् भन्दाखेरि अदालतमा मुद्दा हालेका कारणले गर्दाखेरि कारबाही गर्न मिल्दैन भन्ने अर्थमा मात्रै हो, अरू बाँकी सबै प्रक्रियामा हुइप लाग्छ भन्ने कुरा नै व्याख्या गरेका छन्। यद्यपि त्यस प्रकारको व्याख्या पनि लोकतन्त्रका आधारभूत मूल्यको विरुद्धमा छ भन्ने मलाई लाग्छ, किनकि संसदीय प्रणालीभित्र संसदीय हुइप अनिवार्य विषय हो। त्यसको अभावमा संसदीय लोकतन्त्र अगाडि बढ्नै सक्दैन। त्यस अर्थमा सर्वोच्चले तपाईँले भनेकै व्याख्या गरेको हो भने त्यो लोकतन्त्रका विरुद्धमा छ, संविधानका विरुद्धमा छ। होइन, अब कानुनविदहरूले गरेको व्याख्या अन्तर्गत हो भने त्यो चाहिँ अदालतमा मुद्दा हाल्ने प्रयोजनको हकमा मात्रै भने हो भन्ने अर्थ हो भने बेग्लै विषय हो। अब सत्तापक्षले न्यायालय सुधारका लागि भनेर प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव अघि बढाएको छ। छलफल सुरु हुँदैछ संसदमा 2 गतेबाट। नेकपा एमाले प्रतिपक्षी दल यो मुद्दामा चाहिँ बोल्नु पर्दैन, आफ्नो पोजिसन बोल्छ। यो आंशिक सुधार होइन, पूर्ण सुधार चाहिन्छ। त्यो पूर्ण सुधार भने के हो भन्दाखेरि राष्ट्रपतिलाई दिएको अधिकार खोसेर अदालतबाट फैसला गर्ने न्यायाधीशहरू नै सबभन्दा बढी व्यथितिका जिम्मेवार हुन्, एक्लो प्रधान न्यायाधीश मात्रै होइन। सुधार गर्ने हो भने समग्र रूपमा सुधार गरौँ। अर्कोतर्फ चाहिँ बार बेन्चका बिचको अन्तरसङ्घर्षमा जसरी बेन्च बहिष्कार गर्ने खालको प्रवृत्ति देखा पर्यो, स्वयं न्यायाधीशहरू चाहिँ न्याय निरूपणबाट पन्छिने खालको प्रवृत्ति देखा पर्यो। यो व्यथितिलाई सुधार्नका लागि चाहिँ थिति बसाल्नुपर्छ। थिति बसाल्ने कुराका सन्दर्भका बारेमा के गर्नुपर्छ हामी छलफल गर्न तयार छौँ। तर कुनै एउटा विषयलाई अगाडि बढाएर मूलत अदालतलाई दबावमा राख्ने प्रयोजनका लागि एक प्रकारले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गर्ने हिसाबले कुन दिन भन्दाखेरि जुन दिन नेकपा एमाले विभाजन सम्बन्धी मुद्दा पेशीमा चढेको दिन थियो त्यो दिन महाभियोग लगाउने कुरा हामी बुझ्दैनौँ र त्यसको अन्तर्य र भनेको सत्तापक्षले प्रधान न्यायाधीश विरुद्ध अघि बढाएको महाभियोगको प्रस्ताव जसमाथि छलफल हुँदैछ, सिफारिस समितिमा तपाईँकै सांसदहरू पनि हुनुहुन्छ, त्यो महाभियोगको प्रस्तावमा तपाईँहरूको कुनै समर्थन छैन, सहयोग रहने छैन। होइन, हामीले त स्पष्टै भनेका छौँ यो महाभियोग अपूर्ण छ। अदालतको सुधारको एजेन्डा यसरी चाहिँ सफल हुन सक्दैन। अदालतको सुधारको समग्री सुधारका सन्दर्भका बारेमा सर्वदलीय रूपमा छलफल गर्न सकिन्छ, समाधानका उपायहरू खोज्न सकिन्छ। तर अहिले जे तरिका प्रयोग गरिएको छ त्यो अदालतलाई दबावमा राख्ने उद्देश्य अन्तर्गत छ र स्वयं सत्तापक्षका नेताहरूले समेत भन्नुभएको छ हामीले महाभियोग नल्याए भए त 14 जना सांसदहरू चाहिँ हटिसकेका हुन्थे आदि इत्यादि, सरकार नै अल्पमत परिसकेका हुन्थ्यो आदि इत्यादि खालका कुराहरू गर्नुभयो भनेपछि त उहाँहरूको अन्तर्य के हो भन्ने कुरा त्यसले बुझिँदैन र। तर महाभियोग सिफारिस समितिमा पनि बस्ने अनि त्यसलाई अघि बढाउन पनि नचाहने नेकपा एमाले किन यस्तो दोहोरो चरित्र देखाएर तमासा गर्छ भनेर सोध्छन् क्या, बुझिन्न के हो रहेछ यो भनेर। होइन, म तपाईँलाई भन्छु यो फेरि कन्फ्युजनको विषय नै होइन। सभामुखको उपस्थिति र नेतृत्वप्रति हाम्रो असहमति हो। अरू सबै प्रक्रियामा हामी सामेल छौँ। संसदभित्रका समितिहरू क्रियाशील छन् र विशेष समितिमा पनि हाम्रो उपस्थिति रहन्छ। जे कुरामा असहमति छ त्यो कुराप्रति असहमति हुने, अरू सबै चिजप्रति हामीले असहमति राखेका होइनौँ। जस्तो कि दलीय बैठकका सन्दर्भमा माधव नेपालको पार्टीको उपस्थितिलाई हामीले अस्वीकार गरेका छौँ। अरू बाँकी पार्टीहरू सामेल हुने, माधव नेपाल अनुपस्थित रहने हो भने हामी सामेल हुन्छौँ भनेका छौँ। त्यस अर्थमा हामी के होइन भन्दाखेरि हामीले चाहिँ अब सर्वदलीय बैठकको औचित्य नै बिर्सेको, त्यसलाई मतलब नगरेको वा चाहिँ संसदभित्रको चाहिँ समग्र प्रक्रियालाई अवरोध गरेको त होइन नि त। सभामुखको भूमिकाप्रति हाम्रो असहमति हो र त्यसप्रतिको हाम्रो आपत्ति हो। घुमाइफिराई संसद भङ्ग गरेको जुन कदम थियो त्यसलाई पुष्टि गर्ने प्रयत्न नेकपा एमाले गरिरहेको छ भनेर जसरी बुझिएको छ त्यो सही नै हो। होइन, त्यो पुष्टि त प्रचण्डजीले गर्नुभयो सबभन्दा पहिले। होइन, के भन्नुभयो भन्दाखेरि वैशाखमा स्थानीय चुनाव होइन प्रतिनिधि सभाको चुनाव गरौँ भनेर प्रस्ताव राख्नुभयो। तपाईँहरूले पनि सार्वजनिक गर्नुभयो। त्यही त नेकपा एमालेलाई यो संसद भङ्ग गर्ने, इलेक्सन गर्ने भन्ने जस्ता कुराहरू चाहिँ फेभरेट, सबभन्दा मनपर्ने कुरा होइन। म भन्दैछु प्रचण्डजीले नै त्यो कुरालाई पुष्टि गरिदिनु भयो। त्यही त तपाईँहरूलाई मन पर्यो त्यो कुरा। त्यो स्वाभाविक रूपमा माधव कुमार नेपालले पनि भन्नुभयो संसदभित्र नाराबाजीको भइरहने भने भङ्ग गरिदिनुपर्छ भन्नुभयो। भङ्ग गर्न त उहाँलाई पनि मन पर्दो रहेछ नि त, अर्कालाई किन गाली गर्ने।
उहाँलाई मन परेको बेला भङ्ग गर्न मिल्ने रहेछ, प्रचण्डजीलाई मन पर्दो रहेछ, शेरबहादुरजीले पनि अर्ली इलेक्सन भनेर छलफल गर्नुभयो। भनेपछि यो सबै दलहरूको प्रिय कुरा रहेछ। सारमा के हुन्छ भन्दाखेरि म तपाईँलाई भनौँ, जनताको जनादेश खण्डित भइसकेपछि, किन जनताले त 5 वर्षका लागि जे भर्डिक दिएको थियो त्यो भर्डिकमा दलहरू उभिन सके त सकेनन् नि। नसकेपछि चाहिँ फेरि जनतामा जाने कुरा लोकतान्त्रिक कुरा हो। यसमाथि प्रश्न नउठाउँ। लोकतन्त्रको सुन्दरता भनेकै त्यही हो, जनताको भर्डिकमाथि विश्वास गरेर शासन गर्छौ, हकदार छौ, त्यो भर्डिकलाई उल्लङ्घन गर्छौ, फेरि जनतामा आऊ, यो चिज स्थापित गर्नुपर्ने होइन र? लोकतन्त्र भनेको निर्वाचन, निर्वाचन भनेको लोकतन्त्र हो त होइन। अनि जनताको भर्डिक हो। चुनावका माध्यमबाट जनताले जे कुराको जनादेश दिएका छन् त्यसमा उभिन सक्नुहुन्छ, लोकतान्त्रिक ढङ्गले शासनको अधिकार राख्नुहुन्छ। जस्तो कि म तपाईँलाई एउटा उदाहरण दिउँ, संविधानभन्दा बाहिर गएर जनताको भर्डिक भन्दै लोकतन्त्रको प्रमुख आधार निर्वाचन हो भनेर बारम्बार भन्दैमा त्यसो होइन। म तपाईँलाई भन्छु, जे कुरा सत्य हो त्यो कुरामा हामी सबैको सहमति हुनुपर्छ भन्ने लाग्छ। त्यो भने के हो त भन्दाखेरि, शेरबहादुरजीले निरन्तर के भन्नुभयो भन्दाखेरि, अहिलेको चुनावमा हामीलाई जनताको म्यान्डेट प्राप्त भएको छैन, हामी 5 वर्षमा प्रतिपक्षमा बस्नु भन्नुभएको थियो। यो त सत्य कुरा हो नि। सत्य हो। त्यस अर्थमा 5 वर्षका लागि जनताको भर्डिक के थियो भन्दाखेरि चाहिँ वामपन्थीहरूका लागि थियो, र त्यो भर्डिकलाई वामपन्थीहरूले पालना गर्न सकेनन्। अथवा केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल जस्ता नेताहरू मिलेर जे भर्डिक प्राप्त गर्नुभयो त्यो भर्डिकलाई उहाँहरूले चाहिँ जोगाउन सक्नु भएन, खण्डित भयो जनादेश। जनादेश खण्डित भइसकेपछि त्यस पछाडि वामपन्थलाई प्राप्त भएको भर्डिक लगेर चाहिँ नेपाली कङ्ग्रेसका पक्षमा चाहिँ उभिने कुरा नैतिक कुरा हो र? मिल्छ त्यस्तो गर्न? मिल्दैन। तपाईँहरू जान्ने हुनुहुन्छ, तपाईँहरूले जे व्याख्या गर्नुहुन्छ त्यही मान्दिनुपर्छ जनताले। मिल्दैन, त्यो नमिल्ने कुरा उहाँहरूले गर्नुभएको हुनाले जनताको भर्डिकको रक्षाका लागि नेकपा एमाले चुनावमा जान खोजे हो। ठिक छ, नैतिकताको कुरामा अरू थुप्रै प्रश्नहरू पनि नेकपा एमाले माथि उठ्छ, तर त्योभन्दा अगाडि एउटा सानो ब्रेक लिन्छु। आयो नयाँ कान्छु प्याक जम्माहरू 25 मा। फेरि पनि स्वागत छ। नैतिकताको यति धेरै कुरा तपाईँले गरिसकेपछि यो प्रसङ्गमा अन्तिम प्रश्न गरौँ। केही ताजा समसामयिक विषयहरू पनि छन्। तपाईँसँग लामो समयपछि यसरी भेट भएको हुँदाखेरि पनि तपाईँबाट यसको व्याख्या चाहेको। संसद विघटनको कदममा सर्वोच्च अदालतले त्यो गैर संवैधानिक हो भनेर फैसला गरिसकेपछि पनि संसद भङ्ग गर्ने काम सरकारले गर्यो। पछिल्लै कुरा गरौँ न, तपाईँले जनमतको कुरा गर्नुभयो, जनताको भर्डिक्टको कुरा गर्नुभयो, एमसिसीका बारेमा सडकमा त्यत्रो बहस भइरहँदाखेरि, त्यत्रो समाज विभाजित भइरहँदाखेरि नेकपा एमाले चुप्प लागेर हेरे गर्यो, बोल्नसम्म त्यस्तो उचित ठानेन। त्यस्तो होइन, सत्य कुरा अलिक फरक हो। पहिलो कुरा त हामीले एमसिसीका सन्दर्भमा 3वटा मान्यताहरू निरन्तर रूपमा राख्दै आयौँ। एउटा सरकार अविच्छिन्न उत्तराधिकार संस्था हो, एउटा सरकारले गरेको सम्झौता अर्को सरकारले बिना कुनै कारण रोक्न मिल्दैन, र त्यो सम्झौता ठिक छ कि बेठिक छ भन्ने कुरा जब संसदमा प्रवेश गराउने हो भने संसदले निरूपण गर्छ, सरकारले रोक्नु उचित हुँदैन। किनकि त्यो कूटनीतिक एउटा मर्यादाका दृष्टिकोणले पनि सरकार अविच्छिन्न उत्तराधिकार संस्थाका रूपमा त्यसले स्वामित्व लिनुपर्छ। यो हाम्रो निरन्तरको मान्यता हो। दोस्रो, हामीले के भन्दै आयौँ त भन्दाखेरि सभामुखले जसरी होल्ड गरेर राख्नुभयो यो उचित होइन, यो संसदीय होइन। विधि प्रक्रिया मिलेको छैन भने विधि प्रक्रिया मिलाउन भन्न सक्नुहुन्छ, संसदले सक्छ, तर बिना कुनै कारण सरकारको बिजनेसलाई संसदले सभामुखले रोक्न मिल्दैन। यो निरन्तर हामीले भनिराख्यौँ हो। मैले सुनेको पनि छु, बारम्बार पढेको पनि छु तपाईँहरूको यो अडान। यो त्यस्तो कुरा गर्दैछौँ। तपाईँले यो प्रक्रियाको कुरा गर्नुभयो। होइन, म त्यसो एमसिसी सम्झौता आफैमा सही वा गलत, यो संशोधन गर्नुपर्ने हो वा होइन भन्ने बारेमा तपाईँहरूले बोल्नु भयो। म भन्दैछु, मेरो कुरा पूर्ण भएको छैन। त्यसपछि हामीले के भन्नु, सत्ता पक्ष आफ्नै प्रस्तावमा विभाजित हुन मिल्दैन।
एउटा सत्ता पक्ष प्रस्तावक हुने, अर्को सत्ता पक्ष त्यसको विपक्षमा सडकमा गएर उपद्रव गर्ने खालको कुरा त्यो मिल्दैन। मैले तपाईहरुको पोजिसन त्यस अर्थमा हाम्रो पोजिसन के हो, सत्ताले गरेको सम्झौताको जिम्मा सत्ताले लिनुपर्छ। यो प्रक्रियाका बारेमा होइन, प्रक्रियाले पनि धेरै कुरा बोल्छ। म तपाईँलाई के भनौँ भन्दाखेरि बोल्नका लागि बोलिरहनुपर्छ भन्ने होइन। कतिपय चिजहरू यस्ता हुन्छन् जसलाई हामी प्रक्रियाद्वारा वा चाहिँ सङ्केतद्वारा पनि ती विषयहरूलाई सही बाटोमा हिँडाइरहेका हुन्छौँ र हाम्रो भूमिकाका कारणले गर्दाखेरि यो विषय निरूपण भयो र एमसिसीका बारेमा जे कन्ट्रोभर्सी खडा गर्न खोजिएको थियो त्यसको भारी हामीले चाहिँ पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई बोकाएर संसदभित्र पुर्याइदिउँ। धमिलो पानीमा माछा मार्ने प्रयास एमालेले यो पटक पनि गर्यो, करिब सफल पनि भयो। धमिलो पानीमा माछा मार्ने होइन, धमिलो पानीका कारणले मर्न थालेका माछाहरूलाई चाहिँ सफा पानी हालेर फेरि नदीमा पुर्याउने खालको काम हामीले गऱ्यौँ। सत्ताको भूमिका जे हो त्यो भूमिकामा सत्ता पक्षलाई पुर्याइदिउँ। तपाईहरुलाई झस्का पस्यो होला हैन, माओवादी र एकीकृत समाजवादी त यो पक्षमा थिएनन्, उनीहरु तयार भइसकेपछि तपाईहरुलाई हाम्रै भूमिकाका कारणले तयार गरेर पठाएको, त्यसमा शंका नगर्नु न। नेपाली कांग्रेसलाई हैन, तपाईहरु त गठबन्धन जसरी पनि फुटाउनु पर्छ भनेर त्यस्तो होइन, त्यो पूर्णतः गलत कुरा हो। तपाई अध्यक्षज्यूले बारम्बार भन्नुभएको छ कसरी नपत्याउने। म तपाईलाई के कुरा भनौँ, त्यो हाम्रो नीति नै थिएन। हामी के पक्षमा थियौँ भन्दाखेरि एमसिसी प्रकरणमा जसरी जनमतलाई विभाजित गर्ने काम प्रचण्ड र माधव कुमार नेपालका तर्फबाट भइरहेको छ, तपाईहरुको भूमिका पनि थियो। होइन, हाम्रो भूमिका विभाजित गर्ने, तपाईहरु नबोलेर हामीले नबोलेर विभाजित हुन्छ र हुन्छ नि, भयो नि, त्यस्तै होइन। म तपाईलाई के भन्छु भन्दाखेरि जसले जनमतलाई अनुचित ढङ्गले विभाजित गर्न खोजेको थियो त्यसलाई गलत कामबाट चाहिँ अलग गर्ने खालको कुरामा हामीले नेपाली कांग्रेससँगको संवादका माध्यमबाट त्यहाँ पुर्याइदिउँ। हाम्रा बिचमा कुनै डिफरेन्सेस छैन। नेपाली कांग्रेस र हामीले जे छलफल गर्यौँ त्यो छलफलको परिणामका रूपमा उसो त एमसिसी सम्झौता संसदमा अघि बढाउने काम तपाईहरुकै नेतृत्वको सरकारका पालामा भयो, त्यसमा हामीले अस्वीकार गरेका छौँ र सम्झौता ठिक गलत वा यसमा संशोधन हुनु पर्थ्यो पर्थेन भन्ने बारेमा नेकपा एमाले बोलेन, त्यो चाहिँ होइन होइन, त्यस्तो हुँदै होइन। म तपाईलाई के भन्छु भने म आफैले पनि सार्वजनिक रूपमा धेरै कुरा बोलेका छु। पहिलो कुरा हामीले के भन्यौँ, सम्झौता पर्याप्त गृहकार्य गरेर गर्नुपर्छ र सम्झौता गर्ने पक्षले नै उठेका प्रश्नहरूको जवाब दिनुपर्छ। त्यो चाहिँ तेस्रो पक्षसँग चाहिँ प्रश्न सोध्ने होइन। जसरी एमसिसीसँग प्रश्न सोध्ने काम नेपाल पक्षबाट भयो, त्यो कूटनीतिक कच्चापन हो, त्यसो गर्नु हुँदैन थियो। सम्झौता गर्नेले नै जनताका प्रश्नहरूको जवाब दिनु पर्थ्यो, त्यो दायित्वबाट राज्य चुकेको हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीले जसरी एमसिसीमा समय तोकेर चाहिँ पत्राचार गर्नुभयो, त्यो कूटनीतिक मर्यादा विपरीत कार्य थियो, त्यसो गर्नु हुँदैन थियो। किनकि सन्धि सम्झौताको पत्राचार गर्ने अधिकार भनेको राज्यलाई मात्रै हुन्छ, पार्टीहरूलाई हुँदैन। त्यस अर्थमा पार्टीहरू त्यहाँ सम्झौताका प्रश्नमा पार्टीहरूलाई जोड्ने कुरा त्यो सत्ता पक्षको चाहिँ कमजोर कूटनीतिको परिणाम हो भन्ने कुराबाट हामी के चाहन्छौँ भन्ने कुरा पुष्टि हुँदैन। सडकमा चाहिँ बलिरहेको आगोमा घिउ हाल्ने काम मात्रै गर्नुपर्छ भन्ने हुन्छ र? कि घिउ हाल्नु पर्यो कि पानी हाल्नु पर्यो, अरू तरिकाबाट निभाउन सकिन्छ भने निभाउनु पर्दैन। हामीले के गर्यौँ, राजनीतिक दल भएको नाताले संसदमा धेरैजना सांसदहरू भएको नाताले र तपाईहरु भन्नुहुन्छ नि देश हाँक्ने पार्टी हामी नै हौं, हामीसँगै मात्रै नेताहरू छन्, विद्वान नेताहरू हामीसँगै नै छन् भन्दाखेरि तपाईहरु जतिको विद्वान नेताहरू भएको पार्टीले यो कुरा चाहिँ ठिक, यो कुरा चाहिँ गलत भनेर भन्दिनु पर्दैन जनतालाई? भनेकै हो। जस्तै कि म तपाईँलाई भनौँ, सडकमा बलिरहेको आगोलाई निभाउने सन्दर्भमा परम्परागत विधि के हुन्छ भन्दाखेरि पानीले निभाउने, तर आजभोलिको एउटा नयाँ प्रविधि के छ भने अक्सिजन प्रवेश गर्न नसक्ने गरी छोपिदियो भने पनि निप्छ। यसपटक हामीले पुष्पकमल दाहाल प्रचण्डका माध्यमबाट त्यो चाहिँ छोपिदियौँ, अक्सिजन जान नसक्ने गरी। यदि माओवादी केन्द्र र समाजवादी सत्ता पक्षले जसरी अघि बढायो अनुमोदनको प्रक्रिया, त्यो अनुमोदन प्रक्रियामा असहमत भइदिएको भए वा भनौँ सम्झौता पास गर्न असहमत भइदिएको भए के आजको दिनमा नेपाली कांग्रेस र नेकपा एमाले साथसाथ हुन्थे सरकारमा वा कुनै हिसाबको गठबन्धनमा? हामी त गठबन्धन गर्ने पक्षमा थिएनौँ। नेपाली कांग्रेसलाई हामीले स्पष्ट रूपमा भनेका थियौँ, लोकतन्त्रका आधारभूत मूल्यहरूमा नेपाली कांग्रेस अडिए बापत जसरी सत्ता पक्षको दृष्टिकोण एक ठाउँ हुनुपर्छ, विभाजित हुनु हुँदैन भन्ने हाम्रो जे मान्यता थियो, त्यो मान्यतामा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल कायमै रहेको भए सत्ता त्यसरी चल्दैन भन्ने हाम्रो राय थियो। त्यस्तो अवस्थामा चाहिँ सरकारबाट उनीहरू हटेको भए
सरकारबाट हटेर चाहिँ असहयोग गर्ने नीति अवलम्बन गरेको भए हामी सरकारविहीनताको स्थिति आउन नदिनका लागि बाहिरबाट सहयोग गर्न सक्छौँ भनेकै थियौँ। सत्ता साझेदारीसम्मको होइन छलफल भएको त्यस्तो होइन। हामी सत्तामा नजाने कुरा गरेका थियौँ। किन भन्दाखेरि हामी सबभन्दा ठुलो दल थियौँ। ठुलो दलका हैसियतमा हामीले आफूभन्दा सानो दलको नेतृत्वमा सरकार बनाउने कुरा हामीले कल्पना पनि गरेका थियौँ। प्रदेशमा त 4-5 वटा सरकार तपाईँहरूले पाउने भन्नेसम्मको तयारी भएको होइन? जब केन्द्रीय प्रश्न नै सुल्झेको छैन भने प्रदेशको प्रश्नमा प्रवेश गर्छ र? होइन, प्याकेजमा डिल गर्नुहुन्छ नि तपाईँहरू त। त्यो विषयमा हामी प्रवेश गरेकै थिएनौँ। हाम्रो उद्देश्य भनेको सत्तालाई एक ठाउँ उभ्याउनु हो। प्रचण्ड र माधव नेपाललाई एमसिसीको भारी बगाइदिनु थियो, बगायौँ। सत्ता गठबन्धनलाई एकै ठाउँमा उभ्याउने प्रयत्न नेकपा एमाले प्रतिपक्षले गर्यो भनेर जनताले पत्याइदिनु पर्ने हो। एमसिसीको प्रकरणमा म अरू विषयमा भन्दिनँ। एमसिसीका मुद्दामा हामी चाहिँ उनीहरूलाई सडकमा जान दिने पक्षमा थिएनौँ। जुन एमसिसीले तपाईँहरूको पार्टी विघटनसम्म वा विभाजनसम्मको स्थितिमा भयो, त्यसमा उनीहरू गलत थिए भन्ने कुरा पुष्टि गर्न चाहन्थ्यौँ। हामी सफल भयौँ नि। भनेको एमसिसी पनि एउटा कारक थियो जसले नेकपा विभाजन भयो। निश्चित रूपमा त्यो चिजमा उहाँहरू गलत हुनुहुन्थ्यो भन्ने कुरा पुष्टि गर्नका लागि उहाँहरूलाई एमसिसीको भारी हामीले बगाएकै हो, त्यो पनि कङ्ग्रेसको सहयोगमा। अब त्यो कुरालाई तपाईँहरूले चुनावमा बजाउनुहुन्छ? यो त जनताले बुझिया छ, हामीले बजाउनै पर्दैन। किन बजाउनु पर्यो? एमसिसी तपाईँहरूको चुनावी एजेन्डामा पर्छ कि पर्दैन? अहिले हामी त के भन्छ भन्दाखेरि अस्ति हामीले विज्ञप्ति सार्वजनिक गऱ्यौँ। अध्यक्ष स्वयंले पत्रकार सम्मेलन सम्बोधन गर्नुभयो। अब एमसिसी अनुमोदन भइसकेको अवस्थामा राष्ट्रहितका पक्षमा त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ भनेको छ। अब चुनावको सरगर्मी त सुरु भइसकेको छ। निश्चित रूपमा तपाईँहरू त महाधिवेशनदेखि नै करिब चुनाव भयो भने अर्ली चुनाव, भएन भने पनि ठिकै छ भनेर लागिराख्नु भएको छ। जिल्लामा तपाईँका अध्यक्ष कुदिराख्नु भएको छ। हामी सबै कुदेका छौँ। अध्यक्ष मात्र अलि धेरै सायद मिडियाले पनि फलो गरेको। त्यो त स्वाभाविक रूपमा अध्यक्ष राष्ट्रिय राजनीतिभित्र चाहिँ सबभन्दा बढी आकर्षक व्यक्तित्वका रूपमा स्थापित हुनुभएको छ। त्यस अर्थमा उहाँ जहाँ जानुहुन्छ मान्छेको आकर्षण पनि वा यसरी पनि भनौँ नेकपा एमाले केपी ओलीको प्राइभेट कम्पनी हो भनेर जसरी अगाडि भन्थे नि, यो प्रकरणमा यो चुनावी दौडाहामा पनि करिब त्यस्तो देखियो। नेकपा एमाले जतिको व्यवस्थित सङ्गठन प्रणालीमा चल्ने अर्को कुनै पार्टी छ भन्ने मलाई लाग्दैन। जसै म तपाईँलाई भनौँ, एकै दिन देशैभरिका वडाहरूमा अधिवेशन भनेर घोषणा गऱ्यौँ। नेतृत्वको उपस्थिति बिना सबैतिर नेतृत्व निर्वाचित भयो। एकै दिन पालिका अधिवेशन भन्यौँ, सबैतिर नेतृत्व निर्वाचित भयो। एकै दिन हामीले जिल्ला अधिवेशन भन्यौँ, नेतृत्व निर्वाचित भयो, जहाँ नेतृत्वको हस्तक्षेप सम्भव थिएन। भेरी नाइस। तपाईँले एकदमै राम्रो पोइन्टमा राख्नुभयो। तपाईँले म के भन्छु भन्दाखेरि पार्टी बाहिरको लोकतन्त्रको जसरी कुरा गर्नुभयो, नेकपा एमाले पार्टीभित्र तपाईँले साँच्चै राम्रै कुरा गर्नुभयो। नेकपा पार्टी भनेको चाहिँ एमाले भनेको पार्टी चाहिँ कस्तो रहेछ भने अध्यक्षज्यूले यताबाट बटन थिचिदिनुहुन्छ, साराका सारा काम एकै दिनमा फाटफुट हुन्छ। त्यस्तो होइन। प्रणाली यस्तो छ नेकपा एमाले भित्र, जो एक प्रकारले भने आजको आधुनिक सङ्गठन विज्ञानको सबभन्दा व्यवस्थित प्रणाली कसैसँग छ भने नेकपा एमालेसँग छ। त्यस अर्थमा नेपाली काङ्ग्रेसले जे काम गर्दैछ 1 वर्ष लाग्यो, त्यो काम नेकपा एमाले 3 दिनमा सम्पन्न गर्यो। नै मैले सोध्न खोजेको साँच्चै त्यहाँभित्र बहस गर्ने, छलफल गर्ने, मुद्दाहरूका बारेमा एकअर्काको विचार मन्थन गर्ने भन्ने कुरा चाहिँ अब पार्टीमा चाहिएन। होइन, तपाईँ फेरि के गर्नुहुन्छ, हामीले पहिलो पटक नेपालको इतिहासमा नीति निर्माणका लागि अलग अधिवेशन, विधान अधिवेशन, नेतृत्व निर्माणका लागि अलग अधिवेशन, राष्ट्रिय महाधिवेशनको अभ्यास गऱ्यौँ। र 3 दिन त हामी नीतिका प्रश्नमा 3वटा दस्तावेज छलफल गरेर पारित गऱ्यौँ। आज नेपालका कुनै राजनीतिक पार्टीले आफूले पारित गरेका दस्तावेज प्रस्तुत गर्न सकेका छन्? नेकपा एमालेसँग जानुहोस्, 3वटा दस्तावेजहरू सामग्रिक रूपमा तयार भएका दस्तावेजमा कति छलफल भयो भनेर मैले तपाईँसँग 5 महिना अगाडि गरेको छलफलमा करिब आयो। महाधिवेशनमा के भयो भन्ने त तपाईँलाई थाहा छ। म तपाईँलाई के भन्छु भन्दाखेरि महाधिवेशनमा उम्मेदवारी, नेतृत्व चयन कसरी भयो, अध्यक्षज्यूले सूची पढेर सुनाउने, ताली पड्काउने, जसले आकाङ्क्षा राखेका थिए उनीहरूलाई डिमोरलाइज गर्ने काम, उनीहरूलाई किनारीकृत गर्ने काम भएको होइन भनेर भन्न मिल्छ? मिल्छ, किनकि अध्यक्षको सूचीभन्दा बाहिरका साथीहरू पनि निर्वाचित हुनुभएको छ। यो सत्यलाई बिर्सिन मिल्छ र? तर प्रयत्न त भएको थियो नि। होइन, कार्यकर्ताले म्यान्डेट दिए, सहमतिका आधारमा नेतृत्व निर्वाचन गरौँ। किन भन्दाखेरि हामी कहाँ 2 खालका प्रवृत्तिहरू माथिको संवेदनशीलता थियो। एउटा नेकपाको निरन्तरताका रूपमा नेकपा माओवादी केन्द्रबाट आउनुभएका साथीहरू हुनुहुन्थ्यो,
जसको बलियो जनसम्पर्क पार्टी पङ्क्तिभित्र स्थापित भइसकेका थिएन। अर्को चाहिँ माधव नेपाल सङ्घको अन्तरसङ्घर्षमा साथमा रहनुभएका साथीहरू पार्टी डिभिजन रोक्नका लागि चाहिँ उहाँहरू पहल गर्नुभयो, माधव नेपालबाट अलग भएर चाहिँ पार्टीसँग जोडिनुभयो। उहाँहरूप्रति स्वाभाविक रूपमा हिजोको अन्तरसङ्घर्षमा अलिकति अन्तर्विरोध प्रकट भएको थियो। उहाँहरूलाई व्यवस्थापन गर्ने विषयमा पार्टी संवेदनशील थियो, त्यस अर्थमा सहमतिको प्रस्ताव त्यो बाध्यताको परिणाम थियो। पार्टीमा आज फरक विचार राख्नेहरूको लागि कति ठाउँ छ? पर्याप्त छ, किनकि आज माओवादी केन्द्रबाट आउनुभएका साथीहरूले पनि स्वाभाविक रूपमा पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी भूमिका प्राप्त गरिराख्नु भएको छ। हिजो माधव नेपालसँग रहनुभएका साथीहरूले पनि जिम्मेवारी प्राप्त गरिराख्नु भएको छ र जिल्ला अधिवेशनहरूका सन्दर्भमा कुराकानी गर्ने भने थुप्रै जिल्लाहरूमा चाहिँ चुनाव भएर नेतृत्व चाहिने भएको छ भन्दाखेरि त छैन भन्न कसरी मिल्छ र? तर एकजना चर्चित नेता हुनुहुन्छ भीम रावल, जसले संसदमा एमसिसीका बारेमा त्यत्रो बोलिरहँदाखेरि उहाँले हाम्रो पार्टीको हुन त धारणा प्रतिनिधित्व गर्नुहुन्न होला, तर उहाँ यस्तै हो बोलिराख्नुहुन्छ भन्ने तरिकाले तपाईँहरूले अन्डरमाइन गरिदिनुहुन्छ। त्यो त स्वाभाविक रूपमा पार्टीको बहुमतको विचारलाई जब बोक्न सक्नुहुन्न र अहिले त उहाँ चाहिँ साँचो अर्थमा भन्दै हो भने उहाँ चाहिँ नीति निर्माणको ठाउँमा पनि हुनुहुन्न। अब त्यसरी बोल्ने नेतालाई तपाईँहरूको पार्टीले कारबाही चाहिँ गर्छ कि गर्दैन? होइन, म त के भन्छु भन्दाखेरि स्वयं उहाँ आफै दण्डित भइराख्नु भएको छ, त्यो कारबाही गरिरहनु पर्ने जरुरी नै हुँदैन। किन उहाँले पार्टीको भावनाको प्रतिनिधित्व गर्न छोडेपछि कार्यकर्ताबाट बिस्तारै आइसोलेसन परिराख्नु भएको छ भनेपछि त दण्डित गरिरहनु जरुरी छ र? तपाईँहरूले पार्टीभित्र नीति निर्माण गर्ने तहमा उहाँ हुनुहुन्न भनिरहँदाखेरि त्यो स्पेस पनि तपाईँहरूले राख्दिनु होइन, राख्न खोजे हो, उहाँले अस्वीकार गर्नुभयो नि। किनकि पार्टी अध्यक्ष स्वयंले उपाध्यक्षका रूपमा चाहिँ तपाईँ बसेर काम गर्नु भन्नुभयो, होइन म अध्यक्षकै उम्मेदवार बन्छु भन्नुभयो। कार्यकर्ताले रुचाएन नि त के गर्नु छ? उसो त केपी ओलीले पनि मै अध्यक्ष भन्नुभयो नि त? भन्नु भएन, उहाँले प्रतिस्पर्धाका लागि त ठाउँ त दिनुभयो नि त, दिनु भएन र? एक थरीले के भन्छन् भने आज नेकपा एमालेको लोकतन्त्रलाई व्याख्या गर्दाखेरि नेकपा एमालेको लोकतन्त्र भने चाहिँ गाली र तालीको लोकतन्त्र हो भन्छन् क्या? त्यो पूर्णतः गलत कुरा। सुन्नुहोस् न, के भन्छन् भने अध्यक्षले विरोधीहरूलाई मस्तरी गाली गर्ने अनि कार्यकर्ताले जोरदार ताली पड्काउने, यो खालको लोकतन्त्र हो नेकपा एमाले? त्यस्तो होइन। म तपाईँलाई भनौँ, अध्यक्ष ओलीले बोलेका विचारहरूको समाजमा कति ठुलो गहिरो प्रभाव छ भन्ने कुरा त नयाँ जेनेरेसनमा केपी ओलीप्रतिको बढ्दो आकर्षणले पुष्टि गर्छ नि। कार्यकर्ताले मात्रै ताली बजाएको हो र? एउटा ठुलो दल नेपाली राजनीतिमा त्यो स्टेक राख्ने नेताका रूपमा म चिन्छु केपी ओलीलाई, सम्मान एक ठाउँमा छ, तर फेसबुकमा, ट्विटरमा, युट्युबमा, टेलिभिजनमा आउने उहाँका भाषणका साना साना टुक्राहरू हेरेर मान्छेहरू मजा मान्छन्, रमाइलो मान्छन्, अर्को रमाइलो जो त्यस्तो होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि कुनै पनि नेताले बोलेका विचारहरूको एउटा दीर्घकालीन महत्त्व हुने विषयहरू ज्ञान सिद्धान्तका दृष्टिकोणले, इतिहासका दृष्टिकोणले, राष्ट्र निर्माणका दृष्टिकोणले बोलेका कुनै नेताहरूका विचारहरू तपाईँ लिपिबद्ध गर्नुहोस्, उहाँका विचारहरू लिपिबद्ध गर्नुहोस्, त्यसमा उहाँ कमजोर साबित हुनुभएछ भने तपाईँले गरेका टिप्पणीलाई म स्वीकार गर्छु। मैले गरिनँ, अरू कसैले विरोधीले आलोचना गर्ने कुरा नेपाली राजनीतिभित्र चाहिँ के तटस्थताका आधारमा आलोचना हुने गर्छ र? केपी ओलीको बढ्दो लोकप्रियताप्रतिको कुण्ठा, आवेग, उत्तेजनाको परिणाम पनि छ। ठिक छ। अब तर यसो भनिरहँदाखेरि चुनावमा त फेरि गठबन्धन एकातिर तपाईँहरू एकातिर हुनुहुन्छ, त्यो त हामीले वेलकम गरेका छौँ। वेलकम गरेका छौँ नि त हामीले के भनेका छौँ भन्दाखेरि 5 दलले पुग्दैन भने अरू मिलाए पनि हुन्छ भनेका छौँ। किन नेपालको राजनीतिलाई अब चाहिँ धेरै दलहरूमा विभाजित गर्नु जरुरी छैन। अब दलहरूलाई घटाउनु आवश्यक छ। तपाईँहरू मिलेर चाहिँ एउटा दल बनाउनुहुन्छ भने पनि स्वागत छ। किन नेपालको राजनीतिभित्र एउटा ध्रुवको नेता केपी ओली, अर्को ध्रुवको नेता देउबाजी बनेका कुरामा हामी त त्यसलाई सकारात्मक दिशामा मुलुकको राजनीति गएको ठान्छौँ नि त। तर कम्युनिस्टहरू आज नेपाली राजनीतिमा सक्रिय विभिन्न खालका कम्युनिस्ट, विभिन्न नामका कम्युनिस्ट, विभिन्न नेता अन्तर्गतका कम्युनिस्टहरू एकै ठाउँमा आउने सम्भावना त अब तपाईँहरू देख्नु होइन। म के भन्छु भन्दाखेरि हिजो नेताको टाउको जोड्ने कोसिस गऱ्यौँ, त्यो असफल भयो। अब हामी कार्यकर्ता जोड्ने अभियानमा छौँ, त्यहाँ सफल हुँदैछौँ। नेता जति देउबाजीलाई जिम्मा लगाइदिन्छौँ, कार्यकर्ता जति हामी आफू ल्याउँछौँ। अनि कार्यकर्ता कस्ता ल्याउँदै हुनुहुन्छ? पार्टीमा फन्डिङ गर्न सक्ने, पार्टीमा चुनावमा टिकट बार्गेन गर्न सक्ने कार्यकर्ताहरू पनि ल्याउँदै हुनुहुन्छ? त्यस्तो होइन। माओवादी आन्दोलनमा सबभन्दा ज्यादा पीडा बेहोरेका, घाइते, अपाङ्गहरूलाई पनि ल्याइरहेका छौँ। त्यही त
पूर्व पञ्चदेखि काङ्ग्रेसमा माओवादीमा अरू पार्टीहरूमा मधेसवादी पार्टीहरूमा सबैतिर चाहेका नेता कार्यकर्ता तपाईँहरूको पार्टीमा अटाउँदा रहेछन् होइन? त्यस्तो होइन हो नि। हाम्रो पार्टी एक प्रकारले भन्ने राष्ट्रिय पार्टीका रूपमा यसलाई स्थापित गर्ने प्रक्रियाभित्र चाहिँ जे कडी कमजोर छ त्यो कमजोर कडीलाई जोड्नका लागि हामीले केही त्यस्ता पात्रहरूका माध्यमबाट राष्ट्रिय कडी जोड्नुपर्छ। तपाईँले सङ्केत गरेको विषय के हो भन्दाखेरि 2 नम्बर प्रदेशको सन्दर्भ। 2 नम्बर प्रदेशमा हामी अघिल्लो निर्वाचनका समयमा जनताका बिचमा जान पनि सकेका थिएनौँ। तपाईँहरूलाई करिब करिब निषेध गरिएको थियो र जब केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो उहाँले 2 नम्बरका जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गरिकन हुलाकी सडक निर्माणका सन्दर्भमा 1 वर्षमा 13 अरब बजेट छुट्याएर एउटा सन्देश दिनुभयो र तराईका 22 जिल्लामा सघन शहरी विकास आयोजना अन्तर्गत एडिबीको ऋण सहायतामा उहाँले चाहिँ पूर्वाधार विकासमा लगानी गर्नुभयो र तराईको सिँचाइ समस्या सन्दर्भमा नदी पथान्तर योजनाका माध्यमबाट जो अरू कसैले आँट गर्दैनथे नेपालको पानी नेपालीका लागि प्राथमिकताको नीति अन्तर्गत जब नदी पथान्तर योजना अगाडि बढाउनु भयो र तराईका सीमावर्ती क्षेत्रको डुबान समस्याका सन्दर्भमा भारत सरकारसँग छलफल गरिकन 2 देशीय चाहिँ वार्ता टोली गठन गरेर समाधानको दिशातर्फ अगाडि बढ्नुभयो। यो सबै चिजको प्रभाव आज तराई मधेसमा परेको छ र त्यसका प्रभावका रूपमा चाहिँ विभिन्न दलका नेता कार्यकर्ताहरू चाहिँ एमाले प्रवेश गर्न खोजिरहेका छन्। यो जनतासँग जोडिने एउटा कडीका रूपमा हामीले त्यसलाई प्रयोग गर्न खोजेका छौँ। तर हामी हाम्रा नीतिप्रति हाम्रो उद्देश्यप्रति हामी दृढ छौँ। तर 2 खालका नेता कार्यकर्ताहरू तपाईँको पार्टीमा प्रवेश गरिरहेका छन् भन्ने तपाईँहरूले पनि अध्ययन गर्नुभएको होला। एक खालका नेता कार्यकर्ता चाहिँ तपाईँहरूको पार्टी प्रवेश कार्यक्रममा पनि मासु भात खान पाइन्छ भनेर आउने अनि अर्को पार्टीको प्रवेश कार्यक्रममा पनि मासु भात खान पाइन्छ भनेर पुग्ने। यो फेरि यो अर्को चाहिँ होइन, अर्को थरी पनि भनिहाल्छु। अर्को थरी चाहिँ तपाईँहरूसँग आउने चुनावमा मलाई टिकट हुन्छ कि हुँदैन भनेर आइदर पैसा दिएर आइदर फकाइ फुलाइ टिकटमा बार्गेनिङ गर्ने नेता कार्यकर्ता पनि आइरहेका छन् भन्ने कुरा। यो 2टा कुरामा पहिलो कुरा त नेकपा एमाले भित्र टिकटका सन्दर्भमा पैसा भन्ने कुराको कुनै कल्पना नगर्नुहोस्। नेकपा पैसा पनि काइन्ड एन्ड क्याशमा हुन्छ अरे। म तपाईँलाई के कुरा भन्छु भन्दाखेरि नेकपा एमाले सायद नेकपा एमाले मात्रै यस्तो पार्टी होला जसमा उम्मेदवारीका सन्दर्भका बारेमा पैसाको कुरा हुँदैन। तब न नेकपा एमाले गरेर म तपाईँलाई सम्झाउँछु। म नाम लिन्न, तपाईँले चिन्नुहुन्छ। नेकपा एमालेमा हालसालै प्रवेश गरेका केही नेताहरूको नाम सम्झिने हो भने र पृष्ठभूमि हेर्ने हो भने ती नेताहरूमध्ये कतिपयले अघिल्लो निर्वाचनमा पार्टीलाई गाडी दिएका भरमा टिकट पाएका छन्, अहिले हामीले दिएका भरमा टिकट पाएका छन्। अहिले हामीले चाहिँ केही नेताहरू वनमुद्दामा पक्राउ परेर वनकटान गरेर आम्दानी भएको पैसा पार्टीमा लगानी गरेर पार्टीमा टिकट पाएका नेताहरू छन्। म तपाईँलाई के भन्छु भन्दाखेरि नेकपा एमाले टिकटका प्रश्नमा होइन, मूलतः जनतामा विश्वास आर्जन गर्ने र पार्टीका नीतिहरू कार्यान्वयन गर्न सक्ने अवस्था निर्माण गर्न सकिन्छ सकिँदैन भन्ने कुरामा विश्वास गर्छ। त्यसो गर्न सकिएन भने हामी समाजलाई बदल्न पनि सक्दैनौँ। आज हाम्रो पार्टी अध्यक्ष राष्ट्र निर्माणका सन्दर्भमा जुन प्रकारका राष्ट्रिय आकाङ्क्षाहरूको नेतृत्व गरिराख्नु भएको छ त्यो चिज प्राप्त गर्नका लागि त एउटा बलियो सङ्कल्पको आवश्यकता पर्छ। त्यहाँ तपाईँले अवसरवाद वा चाहिँ स्वार्थी लेनदेनका आधारमा पार्टी निर्माण गर्न खोज्नुभयो भने त्यो आकाङ्क्षा प्राप्त गर्न सम्भव हुन्छ। नेतृत्वले त त्यो चाहना राख्नु स्वाभाविक भयो, तर कस्ता नेता कार्यकर्ताहरूलाई त्यो त हामी जजमेन्ट त गर्छौँ त, सबैलाई वेलकम गर्छौँ। टिकट कस्तालाई दिन्छौँ जसले पार्टी नीतिलाई कार्यान्वयन गर्न सहयोग गर्न सक्छ। ती ठाउँहरू जहाँ हाई फाई नामहरू प्रवेश गरिरहेका छन् ती ठाउँमा दशकौँदेखि पार्टीमा लामो समयसम्म योगदान गरिरहेका नेता कार्यकर्ताहरू निरुत्साहित हुने हुन् कि भन्ने एउटा त्यो कुरा पनि हामीले चाहिँ पर्याप्त छलफल गरेरै गर्छौँ। स्थानीय कार्यकर्ताहरूको समर्थन र प्रस्ताव बिना हामी कसैलाई पनि प्रवेश गराउँदैनौँ। 74को निर्वाचनमा तपाईँहरूले करिब करिब 753 मध्येमा 300 हाराहारी पालिकाहरूमा स्थान जमाउनु भएको थियो। आकलन के छ यसपटकको निर्वाचनमा तपाईँहरू कति सिट जित्नुहुन्छ, कति पालिकामा? हामी पालिकाका हिसाबले भन्नुहुन्छ भने 50% प्लस गर्छौँ। 753 को हजुर 50% भन्दा ज्यादा। त्यो कन्फिडेन्सको आधार केही जनतामा हामी प्रतिको जे विश्वास बढेको छ त्यसका प्रभाव र परिणामहरू त तपाईँ चाहिँ आजभोलि
अध्यक्षको खोजी गर्ने जे प्रवृत्ति देख्नुहुन्छ त्यसले सङ्केत गर्छ नि त, गर्दैन? माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता पुराना नेताहरू पार्टीमा नहुँदाखेरि त्यसको कुनै असर पार्टीमा रहने छैन? अझ सकारात्मक असर पर्छ, किनकि उहाँहरूले गति रोक्नु भएको थियो, आज गति रोक्ने कुरा चाहिँ अन्त्य भएको छ। उहाँहरू एक प्रकारले अन्तरसङ्घर्षको बाटोमा कस्तो भन्दाखेरि चाहिँ अवरोधक जस्तो कुचालक जस्तो भइराख्नु भएको थियो, त्यो चिजबाट आज पार्टी मुक्त छ। पार्टी कुन ठाउँमा पुगेको छ भन्दाखेरि विचारको प्रश्नमा, सङ्गठनको प्रश्नमा, राजनीतिको प्रश्नमा र आस्था र विश्वासको प्रश्नमा एक ठाउँमा उभिएको छ। यो भनेको राष्ट्र निर्माणका सन्दर्भमा एउटा बलियो शक्ति निर्माणको आधार हो। बलियो शक्ति निर्माण नगरिकन राष्ट्र बन्न सक्दैन भन्ने कुराको सच्चाइलाई त हामी सबैले बुझ्नुपर्छ। रणनीतिक रूपमा चाहिँ तपाईँहरूको के छ तयारी? जस्तो कतिपय महानगरहरूमा यस अगाडिको निर्वाचनमा तपाईँहरूले अरू पार्टीहरूसँग मिलेर तालमेल गरेर निर्वाचन जित्ने स्थिति थियो। उदाहरणका लागि भनौँ भरतपुर, त्यस्ता स्थानीय तहहरूमा पनि यसपटक तपाईँहरू एक्लै नै लड्ने भन्ने तयारीमा हुनुहुन्छ वा अरू केही छ? होइन, हामी यसपटकको सन्दर्भको कुराकानी गर्दाखेरि हामी केन्द्रीय रूपमा एउटै नीति अन्तर्गत अर्थात् आफ्नो चुनावी घोषणा पत्र अन्तर्गत चुनाव लड्छौँ। जसरी हामी प्रदेशसभा र प्रतिनिधि सभाका सन्दर्भमा चाहिँ साझा घोषणा पत्र बनाएर चाहिँ चुनाव लडेका थियौँ, यसपटक हामी त्यो काम गर्दैनौँ। तर स्थानीय तहमा तालमेलको कुरा त आवश्यकता अन्तर्गत हुनसक्छ, त्यो चाहिँ अब स्थानीय तहमा तालमेलै हुँदैन भन्ने खालको कुरा त होइन। तर हामी तालमेलको आवश्यकता पर्छ जस्तो देखेका छैनौँ, किनकि हामी जे देखिरहेका छौँ जनताको समर्थनको। यो स्थानीय तहको कुरा मात्रै गर्नुभयो कि भोलिको होइन, स्थानीय तहले सबै चिजको चाहिँ अवस्थाको उजागर त गरिहाल्छ। त्यो त के एउटा हुन्छ नि, भात पाक्यो पाकेन भनेर चाहिँ सिँगै कसौडीको दाना छाम्नु पर्दैन, एउटा सिता छाम्यो भने थाहा हुन्छ भने यस्तै कुरा हो नि। एकपटकको जनमतले धेरै चिजको सङ्केत गरिहाल्छ। अन्त्यमा जाँदा जाँदै स्थानीय तहको निर्वाचन आइरहँदाखेरि तपाईँ लामो समय नेपाली राजनीतिमा सक्रिय एउटा नेताका हिसाबले पहिलोपटक निर्वाचनमा मतदान गर्न गइरहेका छन् किशोर किशोरीहरू 18 वर्ष पुरा गरेर पहिलोपटक। मलाई 1 मिनटमा बताइदिनुहोस्, यो पोजिटिभ साइडमा पनि जाऊँ न, ती किशोर किशोरीले नेपाली राजनीतिबाट, नेपाली नेताहरूबाट, नेपाली राजनीतिक दलहरूबाट के अपेक्षा गरेर भोट हाल्न जाने? 1 मिनटमा। स्वाभाविक रूपमा अब मुलुक डेभलपमेन्टतर्फ जानुपर्छ, राष्ट्रिय स्वाधीनता र स्वाभिमानका साथ मुलुकलाई उभ्याउन सक्ने नेतृत्वलाई साथ दिनुपर्छ र मुलुकको परिवर्तनको दिशा कुन हुने भन्ने कुराका सन्दर्भका उनीहरूका अपेक्षा के छन्, त्यसमा को अगाडि बढ्न सक्छ, त्यो कुरालाई ध्यानमा राखेर मतदान गर्नुपर्छ। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद।